दर्शकहरू नमस्कार। एबिसीको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अति बेला मुलुकमा दोस्रो लहर कोरोनाको मुलुकलाई नै अस्तव्यस्त बनाइरहेको छ। काठमाडौँ लगायत मुलुकका ठुला सहरहरू भोलिबाट लगभग एक हप्ताको लागि निषेधाज्ञा जारी भएर चाहिँ ठप्प हुने जस्तो देखिएको छ। केही अति आवश्यक क्षेत्रमा नेपाल सरकारले तोकिएको बमोजिम केही क्षेत्रहरू खुल्ला रहनेछन् भने पूर्ण रूपेण कोरोनाको चेनलाई तोड्नका लागि निषेधाज्ञा जारी गर्ने भएको छ र मध्यरातबाट आज सो निषेधाज्ञा जारी हुनेछ। तर मुलुकमा यति बेला कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। सुरुमा 1000, 2000, 3000 गर्दै लगभग आज 5000 को आँकडा पार गरेको छ भने लगभग मुलुकभित्र अहिले 30,000 भन्दा बढी कोरोना संक्रमितहरूको संख्या रहेको छ। यता आज मात्रै लगभग 17 जना व्यक्तिले कोरोनाको कारणबाट ज्यान गुमाउनु परेको छ। हामी एबिसी टेलिभिजनको माध्यमबाट यहाँहरू घरमै हुनुहुन्छ भने यहाँहरूलाई एउटा नयाँ कार्यक्रम हामीले आजबाट सुरुवात गरेका छौँ। एबिसी कोभिड हेल्पलाइन। आजबाट हामी निरन्तर रूपमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्नेछौँ र यहाँहरूलाई प्रत्यक्ष आफ्ना दुःख पीडा र यहाँहरूको समस्या राख्नका लागि यो मञ्च उपलब्ध गराउने हाम्रो जमर्को रहेको छ। यहाँहरू प्रत्यक्ष रूपमा हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गरिकन हामीले बोलाएका सम्बन्धित एक्सपर्टहरूसँग, चिकित्सकहरूसँग, स्वास्थ्यका जानकारहरूसँग, सरकारवालाहरूसँग तपाईँ आफ्नो कुरा, आफ्ना पीडा र आफ्ना केही समस्या छन् भने तपाईँ राख्न सक्नुहुनेछ र सम्भवतः यहाँहरूको जिज्ञासाको, यहाँहरूको प्रश्नको र यहाँहरूले खोज्नु भएको सहयोगको हरसम्भव प्रयास रहनेछ तपाईहरूको त्यो जिज्ञासा मेटाउने, तपाईहरूको त्यो समस्या मेटाउने र तपाईहरूको आवाजलाई प्रतिनिधिमूलक आवाजको रूपमा हामीले यसलाई राज्यका सरकारवाला निकायलाई पनि झक्झक्याउने प्रयास गर्नेछौँ र कहीँ कतै हामीबाट केही तपाईहरूलाई सहयोग गराउन र सहयोग गर्न सकिने ठाउँ छ भने हामी त्यसमा दत्तचित्त भएर सहयोग गर्न लाग्नेछौँ। आज हामी यो पहिलो संवाद गर्न गइरहेका छौँ एकजना वरिष्ठ फिजिसियनसँग। उहाँ मुटुरोग विशेषज्ञ पनि हुनुहुन्छ र उहाँ लामो समयदेखि चिकित्सा पेसामा आबद्ध हुनुहुन्छ। प्राध्यापक डाक्टर अजय कुमार मिश्रजी हामीसँग प्रविधिको माध्यमबाट जोडिनु भएको छ र यहाँहरूसँग हामी टेलिफोन संवाद पनि गर्नेछौँ। यहाँहरूको फोन पनि हामी लिनेछौँ। डाक्टर साहबसँग हामी केही जिज्ञासाहरू पनि राख्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार डाक्टर साहब, कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, धन्यवाद अनन्तजी। डाक्टर साहब, तपाईँले कुन अवस्थामा हुनुहुन्छ? अहिले तपाईँको व्यस्तता कति रहेको छ? तपाईँ अहिले मुलुकभरि देखिएको कोरोनाको जुन सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ, अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ र तपाईँको दिनचर्या कसरी चाहिँ चलिरहेको छ? अलिकति त्यतातिरबाट सुरु गरौँ, त्यसपछि विषयवस्तुमा प्रवेश गरौँ। एकपटक फेरि हामीले गत वर्षको जस्तै अवस्थामा पुगिसकेका छौँ। गत वर्ष योभन्दा पनि विकराल भयावह अवस्था थियो, किनभने हामी त्यो बेला यो कोरोनासँग कसरी लड्ने, कसरी भिड्ने भन्ने कुरामा धेरै जनता, मानिस, चिकित्सकहरू स्वयं पनि अनभिज्ञ थिए। तर यो एक वर्षको अन्तरालमा हामीले यो विज्ञानले विभिन्न शोधहरूबाट थाहा पाएका ज्ञानहरूबाट हामी कोरोनालाई कसरी परास्त गर्ने, कसरी लड्ने भन्ने कुरा सम्पूर्ण नेपाली जनताहरूले बुझिसकेको अवस्था छ र यो कोरोनाको लहर, यो दोस्रो लहर, यो पहिले भन्दा पनि बढी संक्रमक भएर आएको अवस्थामा हामीले जाने बुझेकै अपनाउनु पर्ने सावधानीहरू अपनाउनु पर्ने हुन्छ र हाम्रो अहिले भारतमा बढेको यो लहर नेपाल अहिले अब प्रवेश गरेको, आज झन्डै हेर्ने भने 5000 को हाराहारीमा संक्रमित व्यक्तिहरू भेटिएका छन् र यो एकदमै अब चाहिने चुनौतीपूर्ण समय यहाँबाट सुरु हुन्छ, त्यो मैले अनुभव गरेको छु। डाक्टर साहब, एज अ एक्सपर्ट यो दोस्रो लहरलाई तपाईँले चाहिँ क्याटेगोरिकली मूल्याङ्कन गर्नुपर्दा गत सालभन्दा
यो वर्ष चाहिँ क्याटेगोरिकली चाहिँ के कुरालाई चाहिँ तपाईँ डिफ्रेन्सिएट गर्नुहुन्छ, के कुरा चाहिँ बढी खतरनाक छन्, के कुरा चाहिँ बढी चाहिँ पोसिभ छन्, के कुराहरू चाहिँ अलिकति प्यासिभ छन् गत वर्षको तुलनामा? गत वर्षको तुलनामा रोग एउटै हो, लक्षण पनि करिब करिब एक छ, तर यसको जुन इन्फेक्सियस दर जुन थियो त्यो गत वर्षभन्दा बढी थियो। जस्तो गत वर्ष कुनै एक व्यक्ति एक परिवारमा एकजनालाई कोरोना हुँदाखेरि उसलाई अलि आइसोलेट गरेर राख्दाखेरि परिवारको अन्य व्यक्तिहरूमा त्यति सजिलै नसरेको अवस्था थियो भने यसपालि हेर्ने हो भने परिवारका कुनै एक व्यक्ति सङ्क्रमित छ भने प्रयास गर्दा गर्दै पनि परिवारको सम्पूर्ण व्यक्तिहरू सङ्क्रमित भएको मैले व्यक्तिगत अनुभव गरेको छु। एकै परिवारका 4 जना, एकै परिवारका 5 जना भएको सम्पूर्ण परिवार सङ्क्रमित भएको छ र यसको सङ्क्रमणको दर चाहिँ अवश्य गत वर्षभन्दा बढी छ भन्ने मैले अनुभूति गरेको छु। अब फेरि तपाईँकै क्षेत्रको भएको हुनाले अब प्रश्न आउँछ, गतभन्दा अहिले चाहिँ यो बढी चाहिँ सङ्क्रमित अथवा सङ्क्रमितको सङ्ख्या बढ्नुको कारण वा यो ट्रान्समिसनको जुन चाहिँ रेट छ त्यो बढ्नुको कारण चाहिँ के हो डाक्टर साहब? यसलाई चाहिँ कसरी आम जनताले बुझ्ने? यसमा के छ भनेपछि कुनै पनि भाइरस चाहिँ आफैमा म्युटेट भइराखेको हुन्छ। सबै म्युटेसन चाहिने डरलाग्दो हुन्छ भन्ने छैन, तर हजारौं लाखौं म्युटेसनहरू भाइरसमा जेनेटिकल म्युटेसन भइराखेको हुन्छ। कुनै म्युटेसनले चाहिने भाइरसलाई बढी सङ्क्रमण गर्न सक्ने, कुनै म्युटेसनले चाहिने भाइरसलाई बढी मृत्युदर बढाउने खालको म्युटेसनहरू हुन्छ। अहिले यस्तो यो जुन युकेको स्ट्रेन थियो, ब्राजिलको स्ट्रेन थियो, त्योभन्दा इन्डियाको स्ट्रेन चाहिँ अझ बढी सङ्क्रमण गर्ने खालको हो कि भन्ने हामीले महसुस गर्दैछौँ। ओके दर्शकहरू, तपाईँ आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुन्छ। यहाँहरूको लागि चाहिँ हामीले स्टुडियोको फोन नम्बर 0140111545 चाहिँ कल गर्न सक्नुहुनेछ र तपाईँ हाम्रो चिकित्सकहरूसँग, हामीले निम्ति आएको अतिथिहरूसँग तपाईँ आफ्नो गुनासाहरू राख्न सक्नुहुन्छ वा तपाईँले अहिले चाहिँ कुनै सहयोगको आवश्यकता छ भने तपाईँ डाक्टर साहबहरूसँग चाहिँ घर बसिकन चाहिँ तपाईँ सल्लाह लिन सक्नुहुन्छ। तपाईँलाई कुनै किसिमको ट्रमाटिक वा कुनै किसिमको डर चिन्ता लागिरहेको छ भने र पनि तपाईँ कल गरेर आफ्नो चाहिँ जिज्ञासा मेटाउन सक्नुहुन्छ र तपाईँको केही गुनासो छ भने, राज्यसँग पनि केही गुनासो छ भने हामीलाई कल गर्नुहोस्। तपाईँहरूको आवाजलाई चाहिँ सम्भवतः टेलिभिजनको मार्फतले सरकारवाला निकाय सामु पुर्याउने हाम्रो जमर्को रहनेछ, प्रयास रहनेछ। यसको लागि स्टुडियोको नम्बर तपाईँको टेलिभिजन स्क्रिनमा आइरहेको छ, 0140111554 तपाईँ कल गरेर हामीसँग संवाद गर्न सक्नुहुनेछ र सम्बन्धित हामीले निम्ति आएको अतिथिसँग तपाईँ कुराकानी गर्न सक्नुहुनेछ। र आज हामीसँग जोडिनु भएको छ प्राध्यापक डाक्टर अजय कुमार मिश्र। उहाँ वरिष्ठ फिजिसियन हुनुहुन्छ, उहाँ मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ। डाक्टर साहब, अहिले देखिएको जुन टेन्डेन्सी र ट्रेन्ड छ नि, गत साल चाहिँ अलिकति एजडहरूलाई चाहिँ बढी खतरा छ भनेर भनिन्थ्यो। यसपालि चाहिँ एकदमै बच्चाहरूमा पनि, यङ एजमा पनि र अलिकति चाहिँ हेल्थ वाइज चाहिँ अलिकति स्ट्रङ भएका व्यक्तिहरूलाई पनि यसले चाहिँ सङ्क्रमित बनाएको स्थिति छ। यसलाई चाहिँ कसरी बुझ्ने डाक्टर साहब? यसको विभिन्न कारण हुन सक्छ। एउटा चाहिने भाइरसको म्युटेसनले गर्दाखेरि चाहिने यसको चाहिने टार्गेट ग्रुप अलिकता मिडल एज या बच्चाहरू हुन भएको पनि हुन सक्दछ। अर्को कुरा के भयो भने हाम्रै देशको उदाहरण लिने हो भने पनि हाम्रो देशमा 65 वर्षभन्दा माथिका व्यक्तिहरूले, अधिकांश व्यक्तिहरूले चाहिने खोप पाइसकेको अवस्था छ। त्यही भएर केही हदसम्म भए पनि 65 वर्षभन्दा माथिका व्यक्तिहरू प्रोटेक्टेड भएको अवस्थामा चाहिने भाइरसले चाहिने त्योभन्दा तल्लो उमेरका मान्छेहरूलाई चाहिने सङ्क्रमण गर्ने र यो यसपालि चाहिने बच्चाहरूमा पनि सङ्क्रमण भएको देखिएको छ। र सङ्क्रमणको दर बढेको कारणले, सङ्क्रमण हुने सङ्ख्या बढेको कारणले यो सबै वर्ग, सबै उमेर समूहमा चाहिने यसले चाहिने आफ्नो सङ्क्रमण गरेको भेटिन्छ। उहाँको गुनासा पनि सुनौँ र सम्भवतः यहाँ पनि
ध्यान दिएर यो उहाँको जिज्ञासा सुनेर उहाँले केही प्रश्न सोध्नुभयो भने उहाँको उत्तर दिन पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई कार्यक्रममा स्वागत गर्नु। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्नुभयो? आफ्नो परिचय सहित। तपाईँलाई पहिला सबैभन्दा पहिला तपाईँको टेलिभिजनको भोल्युम म्युट गर्नको लागि म आग्रह गर्न चाहन्छु। टेलिभिजनको भोल्युम म्युट गरिदिनु होला, त्यसपछि तपाईँसँग तपाईँको गुनासा सुन्न सक्छौँ हामी। तपाईँको टेलिभिजन म्युट गरिदिनु होला र यहाँको परिचयबाट चाहिँ सुरु गर्न चाहन्छु। यहाँ परिचय दिएर आफ्नो गुनासो राख्नुहोला। हजुर, कहाँबाट को बोल्नुभयो? हेलो हेलो हेलो, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दैछु म। हजुर डाक्टर साहब, एकजना कलर आउनु भएको छ, उहाँसँग म जोडिन खोज्दैछु। तपाईँलाई पनि चाहिँ उहाँको प्रश्न र गुनासाहरू के रहेछ भनेर सुनौ भनेर। कहाँबाट तपाईँ को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ तपाईँ मलाई? सम्भवतः फेरि पनि म उहाँसँग जोडिनेछु। प्राविधिक केही प्रब्लम छ भने त्यसलाई फिक्स गर्नको लागि प्राविधिक साथीहरूलाई म आग्रह गर्न चाहन्छु। डाक्टर साहब, जस्तै आम रूपमा अहिले चाहिँ सबैभन्दा बढी चाहिँ चिन्ताको विषय छिमेकी राष्ट्र भारतमा देखिरहेको स्थिति छ। भारतको भयावह स्थितिलाई देखेर आम रूपमा हामी नेपालीहरू अलिक बढी चिन्तित भएको अवस्था छ। यस अर्थमा ठ्याक्कै भारतको स्थिति नेपालमा उत्पन्न हुने भने एक किसिमको डर र त्रास रहिरहेको छ। यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँको बुझाइमा भारतमा जे स्थिति छ त्यस्तो स्थिति हामीले सामना गर्नु पर्ला कि नपर्ला? हजुर, भारतको स्थिति चाहिने भयावह नै छ। हामीले गत वर्ष देखेको इटली, ब्राजिल, अमेरिकाको भन्दा पनि भयावह अवस्था छ यसपालि भारतको। किनभने भारतले गर्नुपर्ने तयारीहरू, भारतको अपर्याप्त तयारीहरू भयो। सावधानी लिनुपर्नेमा पनि भारतीय सरकार र जनताहरू चुकेका छन्। नगर्नुपर्ने र्यालीहरू थुप्रै भए भारतमा। त्यसले गर्दाखेरि चाहिने अहिले आएर यो संक्रमणको यो विस्फोटक रूप लिएको छ। लाखौं जनताहरू यसबाट चाहिने संक्रमित भएर हजार जनता चाहिने भारतमा दैनिक रूपमा यसबाट मृत्यु भइरहेको छ। ओके, यो स्थिति नेपालमै हुन सक्ने सम्भावनाको एउटा आकलन, नेपालमा दिल्ली जस्तै वा इन्डिया जस्तै स्थिति उत्पन्न हुने सम्भावनाको जुन चाहिँ एउटा चिन्ता चाहिँ सबैतिर देखिन्छ, त्यसलाई यहाँहरूको एक्सपर्टको आँखाले हेर्दा चाहिँ नेपालमा त्यस्तो स्थिति नहोला वा हामी अझै चाहिँ गम्भीर हुनुपर्ने स्थिति हो कि के हो डाक्टर साहब? अब नेपाल र भारतको हाम्रो धेरै कुरा मिल्दोजुल्दो हुँदाखेरि चाहिने गत वर्ष हामीले के पायौं भनेपछि थोरै भए पनि गत वर्षको जुन कोरोनाको थियो जुन यो क्षेत्रमा, त्यसमा हामीलाई थोरै भए पनि प्राकृतिक रूपले केही बचाव थियो। यसपालि त्यो नभएको अवस्था हो जस्तो लाग्दछ। अब यसमा चाहिने अब यसपालि भारतको जस्तै अवस्था नेपालको पनि हुने हो कि अब अहिलेको यो विगत 2 हप्ताको जुन यो संक्रमणको दर बढ्दो छ नेपालमा, त्यसलाई हेर्दाखेरि चाहिने भोलिका दिन नेपालमा पनि भारतको जस्तै भयावह अवस्था हुन्छ। यस्तो नहोस् भनेर हामीले चाहिने सबै व्यक्तिहरूले हजुर, हेलो टिभी लाइन केसिरा जोडेर आएको। हेलो हेलो, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो हेलो हेलो, डाक्टर साहब मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँ? डाक्टर साहब मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँ? हजुर, सुन्दैछु म।
एकजना कलर आउनु भएको छ, उहाँसँग संवाद गरौँ भनेको प्राविधिक रूपमा चाहिँ हामी फिक्स गर्न सकिरहेका छैनौँ। यद्यपि तपाईँसँगको यो संवादलाई म निरन्तरता दिन चाहन्छु। जस्तै डाक्टर साहब, एउटा चिन्ताको विषय के रह्यो भने तपाईँको विशेषज्ञता नै फिजिसियन र मुटु रोग विशेषज्ञ हुनुहुन्छ। लास्ट टाइम चाहिँ के भनियो भने दीर्घ रोगीहरूलाई, क्रोनिक डिजिज भएकाहरूलाई चाहिँ बढी चाहिँ यो रोगले गाँच्ने, यो रोगले चाहिँ बढी अलिकति दुःख दिने भन्ने कुराहरू थियो। तर यसपालि चाहिँ युथहरूलाई कुनै किसिमको रोग नै नलागेको, कुनै किसिमको दीर्घ रोगी नै नभएका व्यक्तिहरूलाई लागेर पनि ज्यान गुमाउने स्थिति बनेको छ। यो चिन्ताको दृष्टिकोणबाट हेर्दा अलिकति बढी खतरनाक जस्तो देखिएको हो लास्ट सालभन्दा। हेलो, उहाँसँग कुरा गर्न चाहन्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो हजुर कहाँबाट को बोल्नुभयो? हेलो, दर्शकहरू, हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर अजय कुमार मिश्रसँग। फेरि पनि लागु डाक्टरसँग। डाक्टर साहब, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दैछु। मैले अघि प्रश्न गरेँ कि जस्तै तपाईँ अब फिजिसियन हुनुहुन्छ, मुटु रोग विशेषज्ञ हुनुहुन्छ। गत सालको केसहरू हेर्दा चाहिँ दीर्घ रोगीहरूलाई बढी चिन्ता हुने, दीर्घ रोगीहरूलाई चाहिँ जोगाउनु पर्ने, दीर्घ रोगीहरूलाई चाहिँ कोरोना लागेपछि चाहिँ अलिक बढी चाहिँ पेनिट्रेसन हुने, अलिकति चाहिँ प्यानिक हुने स्थिति थियो। तर यस पटक चाहिँ त्योभन्दा फरक देखिएको छ। यङ एजमै लागेका व्यक्तिहरूले लागेपछि चाहिँ ज्यान गुमाएका थुप्रै केसेसहरू चाहिँ बाहिर आएको देखिन्छ। यसलाई चाहिँ यहाँहरूले चाहिँ एज अ फिजिसियन चाहिँ कसरी डिल गर्नुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ? यो के कारणले भएको हो? अब इन जेनरल हामीले हेरेको डाटाहरूबाट गत वर्ष, एक वर्ष अगाडि 19 डिसेम्बर चीनको वुहानबाट त्यहाँदेखि जुन डाटा सङ्कलनहरू भए र हालसम्म भएका डाटाबाट हामीले अहिलेसम्म के बुझ्न सकेका छौँ भनेपछि यो कोरोना भाइरस लागेको व्यक्तिहरूमा 80 देखि 85% व्यक्तिहरू चाहिने एसिम्प्टोमेटिक या थोरै माइल्ड सिम्टम्स हुने, घरमै निको हुने, 10 देखि 15%लाई चाहिने अलिक बढी गाज्ने, यो रोगले अलिक बढी दुःख दिने, र 5 देखि 10% व्यक्तिलाई चाहिने अस्पताल भर्ना हुनुपर्ने, र त्यस्तै 5% व्यक्तिलाई चाहिने आइसियु र अक्सिजनको आवश्यकता पर्छ। स्वस्थ व्यक्तिहरूलाई ज्यान लिन सक्छ। हजुर, गेटसँग कुरा गराउनुहोस्। डाक्टर साहब, मेरो आवाज सुन्दै हुनुहुन्छ? मेरो यो जुन अहिलेको स्थिति बनेको छ डाक्टर साहब, यो स्थितिमा चाहिँ सबै वर्गलाई चाहिँ अलिक बढी पेनिट्रेसन गरेको छ। नेपालको केही तथ्याङ्कहरू मैले चाहिँ केलाउँदै थिएँ। 25 वर्षको, 26 वर्षको, 37 वर्षको यङ एजको मान्छेहरूले चाहिँ जीवन गुमाउनु पर्दा चाहिँ मान्छेहरूमा अलिकति बढी ट्रोमेटिक, अलिकति बढी चिन्ता, अलिक बढी डराएको, अलिक बढी त्रसित भएको अवस्था छ। यो पनि हामी मनोवैज्ञानिक रूपमा पनि बढी चाहिँ त्रसित बनेको अवस्था हो डाक्टर साहब? होइन, यो चिन्ता विषय नै हो। एक्चुअली के छ भनेपछि यो कोरोनाले कसलाई गाह्रो गर्छ, कुन व्यक्तिलाई समस्या हुन्छ, कसलाई आइसियुको आवश्यकता पर्छ, कसलाई अक्सिजनको आवश्यकता पर्छ र कसले ज्यान गुमाउनु पर्छ भन्ने कुरा कुनै यकिन नभएको अवस्थामा यसमा कोरोनाले कोही 80 वर्षको व्यक्ति पनि अस्पताल पुगेर वा अस्पताल जानै नपरिकन निको हुन सक्छ र कोही 25 वर्षको स्वस्थ युवाले पनि ज्यान गुमाउन सक्छ। त्यही भएर कोही युवा हुँदैमा कोरोनाबाट चाहिने जोगिन्छ र कोही वृद्ध अवस्था हुँदैमा चाहिने कोरोनाले ज्यान जान्छ भन्ने कुनै यस्तो नहुने भएको कारणले सम्पूर्ण व्यक्ति, बच्चा, युवा, बुढा सबैले यो रोगसँग बच्ने जुन सावधानी अपनाउनु पर्ने हो सबैले अपनाउनु पर्छ। यसमा कोही पनि म चाहिने इम्युन छु भनेर बस्न सक्ने अवस्था छैन। तर अर्को चाहिँ एक किसिमको त्रास के रह्यो भने डाक्टर साहब, अब जोगिने कुरामा चाहिँ अब चौतर्फी रूपमा सबैजना प्रयासरत रहेका छौँ।
तर नेपालको बोर्डरिङ एरिया त खास गरिकन चाहिँ मेजर सिटीहरू नेपालगञ्जको स्थिति हेर्दा, वीरगञ्जको स्थिति हेर्दा, विराटनगरको स्थिति हेर्दा, त्यसै गरी बोर्डरसँग जोडिएका क्षेत्रहरू हेर्दा लगभग निकै चिन्तित बनाउने स्थितितर्फ अग्रसर भएको देखिन्छ नि। त्यतातिर चाहिँ हामी कसरी सचेत हुने एउटा चिन्ताको विषय बनेको देखिन्छ। मैले पनि एक व्यक्तिगत रूपमा बुझेको यसपालि गत वर्ष जतिको पनि आइसोलेसनको व्यवस्थाहरू नभइसकेको अवस्था छ, बोर्डर पनि खुला नै छ, आवत जावत भइरहेकै अवस्था छ। आइसोलेसन कन्ट्यामिनेसनको कामहरू चाहिने जति छिटो छरितो हुनुपर्ने हो ती कुराहरू त्यति राम्रोसँग नभइरहेको अवस्थामा चाहिने निश्चित रूपले हाम्रो खुला सीमा भारत नेपाल भएको कारणले भारतमा देखिएको उच्च संक्रमण नेपाल आउँदैन र नेपालमा भोलि चाहिने भारत जस्तो अवस्था हुँदैन भन्ने कुरामा ढुक्क हुने अवस्था छैन। हामीले त्यो अनुसारको चाहिने तयारी सुरुदेखि नै गर्नुपर्ने थियो। त्यो नभएको अवस्थामा अहिले पनि हामीले बोर्डरलाई विदेशबाट आउने मान्छेलाई चाहिने 15 दिन 10 दिन क्वारेन्टाइनमा राख्ने, पीसीआर टेस्ट गर्ने वा एन्टिजेन टेस्ट गर्ने अनि मात्र समुदायमा प्रवेश गर्ने यी कुराहरूमा ध्यान दिनै पर्छ। त्यो नदियो भने चाहिने भोलिको दिन बडो भयावह हुने देख्दैछौँ हामी। अब तपाईहरूको पनि व्यस्तता बढेको देखिन्छ डाक्टर साहब। खास गरिकन केही चाहिँ फ्रन्ट लाइनमा रहेका वा नेपाल सरकारका मातहतमा रहेका हस्पिटलहरूको र निकायवाला व्यक्तित्वहरूको चाहिँ कुराकानी सुन्दा पोहोर पारको जुन चाहिँ हाम्रो चाहिँ उपचारको पद्धति थियो, अहिले त्यो उपचारको पद्धति त्यति कारगर सिद्ध भएको छैन, त्यति चाहिँ त्यसले काम गरेको छैन। भेन्टिलेटरमा पुगेका सङ्क्रमितहरूलाई बचाउन सकिन्छ वा सकिँदैनन् भन्ने कुरामा चाहिँ अहिले चाहिँ एक किसिमको अन्यल थपेको जस्तो देखिन्छ। हामीले गरेको पोहोर परारको जुन चाहिँ एक्सर्साइज छ अथवा पोहोर साल जुन तरिकाले हामीले उपचारहरू गरेका थियौँ, यसपटक चाहिँ त्यो पद्धति काम नगर्नुको कारण चाहिँ के हो? किन डाक्टर साहबहरूले चाहिँ यस्तो बताइराख्नु भएको छ? तपाईँले चाहिँ यसलाई कसरी हेर्दै हुनुहुन्छ? के कारणले चाहिँ हामीले त्यसरी चाहिँ उपचार गर्दा चाहिँ काम गर्न सकेनौँ? हाम्रो यो जुन अब यो त 1 वर्षभन्दा बढीको समस्या भइसक्यो कोरोना। हामीले गर्न पर्ने तयारीहरू अपुरो भयो। हामीले गर्नुपर्ने तयारीहरू चाहिने यो कोरोनालाई जित्न सक्ने खालको तयारी भएन। किनभनेपछि हामीले जनशक्तिमा इन्भेस्टमेन्ट गरेनौँ, हामीसँग चिकित्सक स्वास्थ्यकर्मीहरू पर्याप्त मात्रामा छैनन्, हामीसँग औजार उपकरण भेन्टिलेटर आइसियुहरू जुन किसिमले वृद्धि हुनुपर्ने आइसियु बेडहरू त्यो गर्न सकेका छैनौँ, भएका बेडहरू पनि उपयोगमा ल्याउन सकेका छैनौँ। अस्पताल सरकारी अस्पतालहरू हेर्ने हो भने दक्ष जनशक्तिको अभाव देखिन्छ। करारमा भर्ना गरेर 2 महिना 1 महिनाको लागि भर्ना गरेर यो कोरोनालाई जितिन्छ भन्ने सरकारको जुन यो स्वास्थ्य कर्मीहरूमा वा ह्युमन रिसोर्समा जुन किसिमको लगानी वा इन्भेस्टमेन्ट हुनु पर्थ्यो त्यसमा चाहिने मैले स्वास्थ्यकर्मी एउटा चिकित्सकको नाताले भन्नै पर्छ कि त्यसमा सरकारको लगानी वा त्यसतर्फ सोच नपुगेकै अवस्था छ र त्यसले गएर चाहिने हाम्रो यो बिरामीहरूले भोलि संख्या वृद्धि भयो भने अहिलेको हेल्थ इन्फ्रास्ट्रक्चर र हेल्थको ह्युमन रिसोर्सले यो उच्च दरको संक्रमणलाई टेक्न कतिको सक्ला भन्नेमा चाहिने मलाई शङ्का छ। तपाईँ जनकपुरबाट हामीसँग जोडिनु भएको छ डाक्टर साहब। जनकपुर पनि एउटा फोकल पोइन्ट हो एउटा सहरको दृष्टिकोणले, त्यसमा पनि प्रदेश नम्बर 2 को अस्थायी राजधानीको हैसियतले गत सालको अनुभवलाई टेकेर हेर्दा आम मान्छेमा अहिलेको लाइफस्टाइल हेर्दा चाहिँ कति सचेत र कति आम मान्छे चाहिँ सतर्क रहेको पाइएको छ? आम मान्छेले जुन चाहिँ हेल्थका प्रोटोकलहरू छन् ती प्रोटोकलहरूलाई चाहिँ कति चाहिँ लागू गरेका छन्, त्यसलाई चाहिँ कति परिपालना गरेका छन्? जुन नियमित चाहिँ हामीले भन्दै आएका छन् मिडियाहरूबाट, व्यक्तिहरूले पनि भन्दै आएका छन्, प्रदेश सरकारले पनि विभिन्न माध्यमबाट भन्दै आएका छन्, हेल्थको प्रोटोकललाई मानौ, नेपाल सरकारले आग्रह गरेको जुन चाहिँ गतिविधिहरू छन् त्यसलाई चाहिँ हामी अनुसरण गरौँ र कोरोना सङ्क्रमित हुनबाट जोग्यौँ जुन आग्रह गरिरहेका छन्। आम मान्छेले गत सालबाट केही पाठ सिकेका छन् कि लाइफस्टाइलमा केही परिवर्तन भएका छन् कि केही पनि छैन? मान्छेहरू चाहिँ बिर्सिसके, पोहोर परारको चाहिँ त्यो भयावह स्थितिलाई बिर्सिसके।
पोहोर साल अलिकता मैले हेरेको पोहोर साल अलिकता डराएको अवस्था थियो, मान्छे अलिक बढी भयभीत थिए र त्यसले गर्दाखेरि स्वास्थ्यका केही नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्डलाई, सामाजिक दूरीलाई, मास्कलाई अलि सिरियसली लिएको भए पनि यसपालि त त्यो त्यति पनि नगरेको अवस्था मैले पाएको छु। बजारमा अझ पनि हेर्ने भने 25% मान्छे मास्क बिना नै डुलिरहेको हुन्छ। पुलिस प्रशासनले लट्ठीले फाइन तिराएर मास्क लगाउँदा पनि सबै व्यक्तिले मास्क नलगाएको देख्छु। त्यो हेर्दा चाहिँ हामीले थाहा पाएर पनि यसमा अवलम्बन गर्नुपर्ने कामहरू या सावधानी चाहिँ हामी जनस्तरबाट त्यस्तो अवलम्बन नगरेको पाएको छु मैले। अब तयारीको हेर्दा अहिले चाहिँ हेल्थ सिस्टमको एङ्गलबाट हेर्दा जुन गतिमा ऱ्यापिडली चाहिँ इन्डियामा सङ्क्रमितको सङ्ख्या बढे देखिन्छ, नेपालमै त्यही गतिमा बढ्ने हो भने चाहिँ हामीले चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्दैन। अहिले जुन सरकारले मेजर सिटीहरूलाई चाहिँ जुन प्रकारले एक किसिमले निषेधाज्ञा जारी गरेको छ, यो निषेधाज्ञालाई हेरेर सरकारको यो कदमलाई सही कदमको रूपमा व्याख्या गर्न सकिन्छ? डाक्टर साहब, ठिक छ, सरकारले चालेको यो कदमलाई उचित कदमको रूपमा भन्न सकिन्छ? अब निषेधाज्ञा चाहिने अब के भयो भनेपछि अब कोरोना 2 दिन 4 दिन 10 दिन महिना दिनको रोग रहेन। यो 2019बाट सुरु भएको रोग अब हामी 2021मा यो 2 वर्ष पुग्न लागिसक्यो यो रोग आएको। यो अझ कति 2 वर्ष 1 वर्ष रहने हो थाहा छैन। त्यही भएर निषेधाज्ञा यसको पर्मानेन्ट सल्युसन हुँदै होइन। तर अब हामी नेपाल जस्तो गरिब मुलुक, स्वास्थ्यको इन्फ्रास्ट्रक्चरको एकदमै कमजोर, ह्युमन डेभलपमेन्ट उसमा पनि एकदम कमजोर भएको अवस्थामा चाहिँ जनताको, देशवासीको ज्यान बचाउनको लागि निषेधाज्ञा गर्नै पर्ने हुन्छ र त्यो गर्नु स्वाभाविक पनि हो। सरकारको निर्णय यो गलत हो भन्न पनि म भन्दैन। तथापि हामीले यसलाई चाहिँ लास्ट रिसोर्टको रूपमा युज गर्नुपर्छ। पहिले चाहिँ हामीले अपनाउन सक्ने सावधानीहरू अपनाउनु पर्ने हो। त्यो सावधानीहरू अपनाउन नसकेको खण्डमा अन्तिम ज्यान बचाउनको लागि अन्तिम उपायको रूपमा निषेधाज्ञा नै छ र त्यो चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ। अब तपाईँले नै भन्नुभयो, अब कोरोनासँग सँगसँगै हिँड्नुको विकल्प छैन, तर सचेत र सतर्क हुनु पनि महत्त्वपूर्ण छ। एकातिर लाइफलाई चाहिँ सुचारू गर्नुपर्ने छ भने अर्कोतिर चाहिँ कोरोनाबाट जोगिनु पनि छ। यस अर्थमा हेर्दा चाहिँ कोरोनासँग लिभिङ टुगेदर गर्दा चाहिँ लाइफलाई सहज तरिकाले अगाडि बढाउन कति चुनौती, कति कठिन र कति सहज छ? तपाईँहरू मेडिकली यसलाई डिल गर्दा चाहिँ आम रूपमा आम दर्शकहरूलाई, आम चाहिँ जो व्यक्तिहरू अहिले प्यानिक भइरहेका छन्, जो व्यक्तिहरू फ्रन्ट लाइनमा खटेर चाहिँ अहोरात्र खटेर चाहिँ कोरोना सङ्क्रमितहरूलाई स्वास्थ्य उपचारमा सेवा प्रदान गरिरहेका छन्, कतिपय व्यक्तिहरू घरमै बसेर पनि एक किसिमले मनोबल चाहिँ कमजोर भएर के हुने होला भन्ने चिन्ताले जुन प्रकारले ग्रसित रहेका छन्, तिनीहरूलाई चाहिँ अब चाहिँ तिनीहरूसँग चाहिँ कसरी डिल गर्ने डाक्टर साहब? कोरोनासँगको यो लिभिङ टुगेदरलाई चाहिँ सहज र सरल कसरी बनाउने, यो चुनौतीलाई चाहिँ कसरी पार गर्ने? यो कोरोनासँग डराएर भयभीत भएर मात्रै पनि हुँदैन। कामहरू, अर्थतन्त्र, जीवनचर्या सबै चल्नै पर्यो। 2 दिने 4 दिने जाने यो रोग पनि रहेन। त्यही भएर सावधानी अपनाऊ, मास्क लगाऊ। एउटा कुरा चाहिँ निश्चितै नेपाल सरकारले एउटा राम्रो पक्ष के भयो भनेपछि सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई भ्याक्सिन दिन सक्यो। यसको दूरगामी उपाय भनेको चाहिने भ्याक्सिनै हो। करिब 20 लाख व्यक्तिहरूले नेपालमा भ्याक्सिन पाइसकेको अवस्था छ। त्यही भएर सरकारले चाहिँ सम्पूर्ण देशवासीलाई भ्याक्सिन दिन सक्यो भने चाहिँ भोलिका दिनमा यो दीर्घकालीन यसको उपाय यही नै हो। हाल भ्याक्सिन नपाउन्जेलसम्मको लागि चाहिने मास्क लगाउने, सामाजिक सोशल डिस्टेन्स मेन्टेन गर्ने र यो स्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई पालना गरेर आफ्नो रेगुलर लाइफको कामहरू हामीले सुचारू राख्न सक्छौँ। त्यो चाहिँ त्यही नै हो कि सावधानी अपनाएर काम चाहिँ अगाडि गर्न सकिन्छ, नसकिने होइन। अब तपाईँले भ्याक्सिनको कुरा ल्याउनु भयो। यो भ्याक्सिनको कुरामा पनि मान्छे चाहिँ
विश्वस्त हुन सकिरहेको अवस्था छैन। भ्याक्सिन लगाइसकेका मान्छेहरूलाई पनि यो सङ्क्रमित हुन सक्ने सम्भावना रहन्छ भनिरहेका छन्। यस अर्थमा यो भ्याक्सिनको रिलायबिलिटी, यो भ्याक्सिनको चाहिँ विश्वसनीयतामाथि चाहिँ तपाईँले चाहिँ एज अ एक्सपर्ट चाहिँ कसरी चाहिँ आम दर्शकहरूलाई चाहिँ यो ठिक छ वा यो कति पर्सेन्ट ठिक, कति पर्सेन्ट हामी सेफ छौँ, यो लगाउँदा चाहिँ हामी कति पर्सेन्ट चाहिँ लागिहालेछ भने पनि कति चाहिँ हामीलाई चाहिँ यसले पेनिट्रेट र प्यानिक बनाउने छन्, त्यसलाई चाहिँ कसरी हेर्ने? अब यो कुनै पनि औषधि होस्, भ्याक्सिन होस्, थोरै साइड इफेक्ट हुन सक्छ, तर ती साइड इफेक्टहरू कोरोना रोगको जुन नकारात्मक प्रभाव छ शरीरमा त्यसलाई कम्पेयर गरेर हेर्ने हो भने यी भ्याक्सिनहरूको साइड इफेक्ट नगण्य नै छ भन्न सकिन्छ। र अब त प्रमाणित भइसक्यो, नेपाल इन्डियाकै डाटालाई पनि हेर्ने हो भने चाहिने कोरोना भ्याक्सिनले चाहिने काम गरेको छ। कोरोना भ्याक्सिन लगाएको व्यक्तिमा कोरोना भ्याक्सिन जोगिन्छ भन्ने रहेन, तर 80% 90% व्यक्तिहरूलाई चाहिने भ्याक्सिन लगाइसकेपछि कोरोनाबाट यसले जोगाएको छ। एक व्यक्ति भ्याक्सिन लगाइसकेको व्यक्तिबाट अर्कोमा ट्रान्समिसनलाई यसले रोकेकै अवस्था छ। यी कुराहरू हाल हामीसँग उपलब्ध डाटाले देखाउँछ कि भ्याक्सिन चाहिने रोगलाई रोक्न, तपाईँ इङ्ल्यान्डको हेर्नुहोस् अवस्था, इजरायलको अवस्था हेर्नुहोस्, भ्याक्सिन धेरै अधिकांश जनतालाई भ्याक्सिन लगाइसकेपछि ती देशहरू न्युजिल्यान्ड, इङ्ल्यान्ड, इजरायल यी देशहरूमा चाहिँ अधिकांश जनताले भ्याक्सिन लगाएपछि त्यहाँ चाहिँ सङ्क्रमणको दर निकै नै न्यूनमा धान्न सकिएको छ। र भ्याक्सिन निश्चितै यसको दीर्घकालीन समस्याको समाधान भनेको कोरोनाको चाहिने भ्याक्सिनै हो। मैले यसलाई चाहिने जोड दिएरै भन्नुपर्ने हुन्छ। अब जस्तै दुईटा क्याटेगोरी डाक्टर साहब, एउटा क्याटेगोरी के भयो भने आम मान्छेले पहिलो डोज र दोस्रो डोज लगाएका छन्। पहिलो डोज लगाएका मान्छेहरू कति प्रतिशत अहिले चाहिँ सेफ छन्, दोस्रो डोज लगाइसकेका मान्छेहरू चाहिँ कति प्रतिशत सेफ छन्, तिनीहरूलाई यदि कदम कदाचित सङ्क्रमित भइहालेछ भने कति चाहिँ त्यसले दुःख दिन सक्ने वा कति चाहिँ क्रिटिकल बनाउने सम्भावना रहन्छ? दुई डोज लगाउनु अति उत्तम हो। यसको जुन दुईटा डोज छ कोरोना भ्याक्सिनको, दुई डोज लगाएको 12-15 दिनपछि, दोस्रो डोज लगाएको 12-15 दिनपछि चाहिने मान्छे फुल्ली इम्युन हुन्छ भन्ने विश्वास हामीले राखेका छौँ। तर कसैले एक डोज मात्र लगाएको छ भने केही हदसम्म चाहिने इम्युनिटी यो कोरोनाको विरुद्धमा त्यो व्यक्तिले एउटा डोज लाउनेलाई पनि हुन्छ। ती व्यक्तिहरूमा कोरोना भइ पनि हाले भने त्यो सङ्क्रमण चाहिने त्यति जटिल नहुने, अस्पतालै भर्ना हुनुपर्ने अवस्था आउने सम्भावना एकदमै न्यून हुने र मृत्यु नै हुने सम्भावना नगण्य नै हुने भएकोले चाहिने कोरोनाको एक खोप लगाउनेलाई पनि यसले थोरै हदसम्म भए पनि प्रोटेक्सन गर्दछ र दुई खोपै दुई डोजै लगाएकालाई त निश्चितै धेरै हदसम्म यसले इम्युनिटी प्रदान गर्दछ। गत सालको तुलनामा मान्छेहरू चाहिँ बढी भेन्टिलेटरतिर चाहिँ आइसिसियुतिर चाहिँ बढी चाहिँ मान्छेको ध्यान केन्द्रित हुन्थ्यो। मान्छेलाई सङ्क्रमित हुने बित्तिकै चाहिँ आइसिसियु र भेन्टिलेटर खोज्न थालिहाल्थे। यसबाट चाहिँ मान्छेले न्यूनतम रूपमा चाहिँ अक्सिजनको आवश्यकता म्यान्डेटरी भयो भनेर भनिरहेका छन्। यो म्यान्डेटरी अक्सिजन चाहिँ भेन्टिलेटर नभए पनि मान्छेलाई ज्यान जोगाउनको लागि चाहिँ रामबाणको काम गरेको हो अहिले डाक्टर साहब? कुरो के छ भनेपछि यो कोरोनाबाट भेन्टिलेटरसम्मै पुग्नुपर्ने अवस्था पुगी बिरामीलाई चाहिने भेन्टिलेटरमा राखेर पनि धेरै धेरै हाई मोर्टालिटी अवस्था भएमा चाहिने भेन्टिलेटरसम्म पुग्नै नपरोस् र जुन 10-15% कोरोना लागेका 10 देखि 15% व्यक्ति जसलाई अस्पताल एडमिसनको अवस्था पर्छ तिनलाई चाहिँ अधिकांश व्यक्तिलाई चाहिँ पर्याप्त मात्रामा हामीले अक्सिजन दिन सक्यौँ भने त्यही अक्सिजनले नै ज्यान बचाउन ठुलो सहयोग हुने भएको देखिएको हुनाले चाहिने र सङ्क्रमणको दर जसरी बढ्दै जान्छ अस्पताल भर्ना हुने व्यक्तिको सङ्ख्या पनि बढ्दै जान्छ। अस्पताल भर्ना हुने व्यक्तिको सङ्ख्या, बिरामीको सङ्ख्या बढ्यो भने अक्सिजन लिनुपर्ने बिरामीको सङ्ख्या पनि बढेर जान्छ र अहिले चाहिने त्यही नै हो, सङ्ख्या वृद्धि भयो। इन जेनरल कोरोना सङ्क्रमणको सङ्ख्या बढ्ती भयो, त्यसले गर्दा अस्पताल भर्ना हुनुपर्ने बिरामीको सङ्ख्या पनि वृद्धि भयो। साथसाथै
अक्सिजन चाहिने बिरामीको संख्या पनि वृद्धि भएको कारणले चाहिने हाललाई नेपालमा चाहिने अक्सिजन उत्पादन सङ्घहरूले विज्ञप्ति नै जारी गर्नु भएको छ। नेपालमा त्यस्तो आँटी हाल्नुपर्ने अवस्था छैन। अक्सिजनमा हामी चाहिने आत्मनिर्भरै छौँ। अक्सिजन उत्पादन हालको लागि हामीलाई पर्याप्तै छ भन्नुभएको छ। त्यसै भएर त्यति डराइहाल्नुपर्ने अवस्था छैन र हामी संयमित भएर स्वास्थ्यका मापदण्डहरू अपनायो भने पुनः एकपटक हामी यस कोरोनाबाट समस्याबाट निश्चितै निक्लिन सक्नेछौँ भन्ने जस्तो मलाई लाग्छ। एकजना कलर आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार हजुर, एकपटक यहाँको शुभ नाम फेरि भनिदिनु होला। यहाँ कहाँबाट को बोल्नुभयो? स्याङ्जाबाट। हजुरको यहाँको शुभ नाम? मेरो एकचोटि पनि मैले इन्जेक्सन लगाउन पाइनँ त्यो कोरोनाको। म 78 वर्षको भएको छु। के हो अहिले अब कता लगाउने त? यहाँको गुनासो के रहेछ? यहाँको प्रश्न के हो? डाक्टर साहबसँग के तपाईँ सोध्न चाहनुहुन्छ? यहीँ स्याङ्जामा हुनुपर्ने, म बाहिर आएको बेला पऱ्यो। तपाईँले चाहिँ अहिलेसम्म खोप लगाउनु भएको छैन? त्यसो भए हजुर, अहिले चाहिँ तपाईँ पुरै चाहिँ सङ्क्रमित हुनु भएको छैन? मुटुको रोगी पनि हो म, औषधि खाइरहेको। हजुर, प्रेसर पनि हो। अनि अरू त्यो इन्जेक्सन लगाउने बेला म बाहिर गएको बेला पऱ्यो। यहाँ इन्जेक्सन आएर लगाएसँग हेल्थ पोस्टमा। हजुर, पछि सोद्धा अर्कोचोटि आउँछ र लगाउनु होला भने त्यो अहिले आएको खबर त आएन। ओ तपाईँ अब कसरी सुरक्षित बस्नु भने चाहिँ तपाईँको सवाल हो भने चाहिँ डाक्टर साहब चाहिँ मुटुरोगी विशेषज्ञ पनि हुनुहुन्छ, मुटुरोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँको उत्तर सुन्नु होला। उहाँ तपाईँको कुरा सुन्नुभयो, तपाईँको जिज्ञासाको उत्तर चाहिँ उहाँ दिनुहुन्छ। डाक्टर साहब, उहाँको प्रश्न के रहेको छ भने म बिपीको औषधि पनि खाइरहेको छु, मुटुको रोगी पनि हो, तर म अहिलेसम्म पनि कोरोनाको भ्याक्सिन लगाएको छुइनँ। म कसरी सुरक्षित हुने वा म माथि चाहिँ कति खतरा हुन सक्छ सङ्क्रमित हुने? हजुर, यो उमेर 65 वर्षभन्दा माथिका लागि चाहिँ नेपाल सरकारले अस्ति कोरोना खोप सुविधा ल्याएको थियो। त्यो बेलामा तपाईँ छुट्नुभयो भन्ने भन्नुभयो। तपाईँ मुटुरोगी भएको कारणले चाहिँ कोरोना खोप लिइसक्नु भएको भए चाहिने त्यसले तपाईँलाई धेरै हदसम्म बचाउने थियो। तर अब अहिले छुटेको अवस्थामा चाहिने गर्नुपर्ने कुरा त्यही हो, मास्क लगाउने, समय समयमा हात धुने, सामाजिक दूरी कायम राख्ने र आफूले रेगुलरली लिइराखेको औषधि, उच्च रक्तचापको औषधि होस् या मुटु रोगको औषधि होस्, ती औषधिहरू रेगुलर रूपमा सेवन गरिराख्ने, कुनै पनि औषधि छुट्याउनु भएन र सामाजिक दूरी, मास्क लगाउने र हात धुने नै तपाईँको अहिले अब फेरि खोप नआउन्जेलसम्मको लागि यो कोरोनाबाट बच्ने उपाय भनेको चाहिने यही सावधानीका उपायहरू नै हुन्। अन्तिमतिर आइपुगेको छु डाक्टर साहब। अब एज अ एक्सपर्ट तपाईँ चाहिँ अहिले जनकपुरमा बसेर हामीसँग संवाद गरिरहनु हुँदा खास गरिकन काठमाडौँ लगायतका बोर्डरसँग जोडिएका क्षेत्रहरू चाहिँ बढी चाहिँ अझै क्रिटिकल हुँदै जाने हो कि भन्ने एउटा डर छ। नेपालगञ्जबाट आएको समाचारले अलिकति चिन्तित बनाएको स्थिति छ भने वीरगञ्जबाट पनि त्यस्तै किसिमका समाचारहरू हामीले निरन्तर सम्प्रेषण गरिरहेका छौँ। बोर्डरिङ एरियाका प्रायः जस्तो ठुला सहरहरू चाहिँ एक किसिमले चाहिँ सङ्क्रमितहरूको चाहिँ हबको रूपमा विकसित भएर आएको देखिन्छ। काठमाडौँ अब आवत जावत गरिरहने राजधानी भएको हिसाबले सबैभन्दा बढी एक्टिभ सङ्क्रमितहरू चाहिँ काठमाडौँमा रहिरहेको स्थिति छ। यहाँबाट हामीले जोगिने हो भने, मुलुकलाई अझै चाहिँ भयावह स्थिति हुन दिनबाट जोगाउने हो भने, इन्डियाले भोगेको स्थितितिर चाहिँ हामीले अग्रसर नहुने हो भने त्यसबाट जोगिनको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्ला, सरकारवालाले चाहिँ के गर्नु पर्ला र तत्कालै चाहिँ नगरिकन चाहिँ के गर्न सकिन्छ र घरमा चाहिँ एउटा फिजिसियनको हैसियतले घरमा यदि सामान्य माइल्ड सिम्पटम्स भएका सङ्क्रमितहरू छन् भने तिनीहरूले आफूलाई चाहिँ कसरी फिट एन्ड फाइन राख्ने र कसरी कोरोनासँग जुझ्ने, कोरोनाको यो सँगको यो ब्याटलमा कसरी जित हासिल गर्ने? यसमा चाहिँ अब भोलि पर्सिदेखि नेपाल सरकारले काठमाडौँमा निषेधाज्ञा जारी गरेको, निषेधाज्ञा जारी गर्दाखेरि चाहिने घर जान चाहने व्यक्तिहरूको लागि 2 दिनको छुट अवस्था दिएको थियो।
र काठमाडौँबाट लाखौंको संख्यामा व्यक्तिहरू चाहिने गाउँ गाउँ नेपालका 77 जिल्ला फर्किनु भएको छ। उहाँहरूले चाहिने आफू काठमाडौँबाट वा बाहिरबाट गाउँ घर पुग्दाखेरि आफूलाई संक्रमण नभए पनि कम्तीमा पनि 1 हप्ता आफ्नो घर परिवारको व्यक्तिबाट अलिकता सामाजिक दूरी कायम राखेर मास्क लगाएर बस्न म सल्लाह दिन्छु। किनभने को संक्रमित कतिखेर भयो भन्ने कुरा थाहा हुँदैन। त्यसले कुरा आफूलाई संक्रमित छैन जस्तो लागे पनि आफ्नो घरमा वृद्ध वृद्धा बुढा आमा बुवा बाजे बजेहरू हुनुहुन्छ भने उहाँहरूदेखि अलिकता दूरी मेन्टेन गरेर बस्नुपर्छ। उहाँहरूसँग बस्दा बोल्दाखेरि मास्क लगाएर बस्नुपर्छ र समय समयमा हात धुने मास्क लगाउने कामहरू गरिराख्नुपर्छ। कसैलाई घर परिवारमा ज्वरोहरू आयो र माइल्ड सिम्टम्स आयो भने चाहिने आफ्नो सहर अस्पताल नजिकैको स्वास्थ्य केन्द्रमा पीसीआर टेस्ट एन्टिजेन टेस्ट गर्ने सुविधा राज्यले अहिले देशका विभिन्न सहर विभिन्न ठाउँहरूमा सुरु गरेको छ। त्यहाँ गएर टेस्ट गर्ने, टेस्टमा यदि पोजिटिभ आयो भने आत्तिनुपर्ने अवस्था छैन, घरमै बसेर उपचार गर्न सकिन्छ। कुनै एउटा चिकित्सकको विभिन्न अस्पतालहरूले फोन नम्बरहरू चिकित्सकहरूको हामीले जनकपुरमै क्लोथ ब्याङ्कको तर्फबाट चिकित्सक एउटा टोली बनाएर फोन नम्बरहरू सार्वजनिक गरेका छौँ। विभिन्न सहरमा विभिन्न डाक्टरहरूको समूह अस्पतालको समूहहरूले फोन नम्बर सार्वजनिक गरेका छन्। ती नम्बरहरूमा सम्पर्क गरेर के औषधि लिने, घरमै कसरी बस्ने, कुन अवस्थामा अस्पताल भर्ना हुने, ती सल्लाहहरू लिने र खानपान स्वस्थ जीवनचर्या गर्ने हो भने चाहिने हामी 80-85% बिरामीलाई चाहिँ घरमै निको पार्न सक्छौँ। ओके डाक्टर साहब, अन्तिममा एकजना कलर आउनु भएको छ, उहाँको गुनासो सुनौँ, त्यसपछि कार्यक्रमको बिट मारौँला। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार, म यहाँ काठमाडौँको हो। हजुर कालेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 बाट। हजुर यहाँको शुभ नाम? मेरो नाम गोविन्द बहादुर खड्का। हजुर गोविन्दजी, के रहेछ तपाईँको के रहेछ डाक्टर साहबसँग के प्रश्न छ, जिज्ञासा छ, केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। डाक्टर साहब सुन्दै हुनुहुन्छ? मेरो जिज्ञासा हजुर के हो भने यो कोरोना सम्बन्धीको यो रोग अहिले फैलिने अथवा सर्ने अथवा लाग्ने हिसाबले कस्तो चाहिँ लक्षण देखाउँछ, के हुने सुरुमा, त्यही नै हो मेरो भनाइ। ओके ल, थ्याङ्क यू। तपाईँको कलको लागि धन्यवाद दिन चाहन्छु। यो प्रश्नको उत्तरसँगै आजको कार्यक्रमको हामी बिट मार्छौँ। डाक्टर साहब, उहाँको प्रश्न के रहेको थियो भने लास्ट टाइम चाहिँ सङ्क्रमितहरूमा देखिने चाहिँ लक्षणहरू एक किसिम लगभग चाहिँ मान्छेले थाहा पाएका थिए, तर यसपटक चाहिँ अलिकति फरक पनि छन्। कतिपय मान्छेहरूलाई चाहिँ लक्षण नै नदेखिने गरी पनि सङ्क्रमित भएको घटनाहरू पनि बाहिर आएको देखिन्छ। बेसिकली यसपटक चाहिँ अहिले यो दोस्रो वेभमा यो युके भेरिएन्ट र डबल म्युटेन्टमा चाहिँ कस्ता कस्ता किसिमका लक्षणहरू देखा परेपछि मान्छेहरू आफूलाई आइसोलेट गर्ने वा चिकित्सकको सहयोग लिने वा हस्पिटल चाहिँ भर्ना हुने? अहिले पनि विगत जस्तै यसको मुख्य लक्षणहरू चाहिने लगभग उस्तै छन्। ज्वरो, सुक्खा खोकी, जिउ शरीर हड्डी दुख्ने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, आँखामा कन्जक्टिभाइटिस आँखा रातो हुने, जिउमा डाबरहरू आउने, औँलाका रङहरू फेरिने, यी लक्षणहरू हुन्। र जेनरल लक्षण भन्ने हो भने जिउ दुख्ने, शरीर दुख्ने, ज्वरो आउने, छाती दुख्ने, सुक्खा खोकी, यिनै प्रमुख लक्षण हुन् कोरोनाका। यो दोस्रो लहरको लक्षणहरू पनि यिनै प्रमुख लक्षणहरू हुन्। जस्तै डाक्टर साहब, कस्तो स्थितिमा चाहिँ मान्छे चाहिँ अस्पताल चाहिँ जानै पर्ने हुन्छ? कतिपय केसहरूमा के देखियो भने अस्पताल जाँदै भर्ना हुनुभन्दा अगाडि नै ढिलो भइसकेको स्थितिमा चाहिँ बिरामीहरूको सङ्क्रमितहरूको ज्यान जाने गरेको छ। क्रिटिकल नहुनुभन्दा अगाडि नै कस्तो स्थितिमा कस्ता सिम्टम्सहरू देखाउँदा तत्कालै अस्पताल भर्ना भइहाल्नुपर्ने? उच्च ज्वरो औषधि खाएर सिटामोल पारासिटामोल लिँदै पनि उच्च ज्वरो कन्ट्रोल गर्न नसकेको अवस्थामा भर्ना हुने, सास फेर्न गाह्रो हुने, अक्सिजन सेचुरेसन 94% भन्दा तल गयो भने अस्पताल भर्ना हुने,
यी प्रमुख लक्षणहरू चाहिने ज्वरो कन्ट्रोल गर्न सकिएन भने पनि अस्पताल भर्ना हुनु पर्यो, अथवा सास फेर्न गाह्रो भयो, शरीरमा अक्सिजनको मात्रा 94% भन्दा कम देखियो, धारा पखाला लायो, निकै कमजोर भयो, खान सकिएन, बान्ता भयो, कमजोर भयो, खाएको पचाउन सकिएन भन्ने अवस्था भयो भने पनि अस्पताल भर्ना हुने र यसको लागि कुनै चिकित्सकसँग फोनमा सम्पर्कमा आफ्नो लक्षणहरू चिकित्सकलाई भन्ने र चिकित्सकको सल्लाह अनुसार आवश्यकता अनुसार अस्पतालमा समयमै गएर भर्ना हुनुलाई उपयुक्त हुनेछ। अब अहिले चाहिँ सबैजना हामी चाहिँ एकअर्कालाई सहयोग गरिरहेका छौँ डाक्टर साहब। अब तपाईँलाई यदि कुनै व्यक्तिले सम्पर्क गर्न चाहनुभयो भने तपाईँ हाम्रो टेलिभिजन मार्फत चाहिँ तपाईँ आफ्नो नम्बर चाहिँ आम दर्शक श्रोता वा सङ्क्रमितहरूको लागि चाहिँ फोनबाट कुनै किसिमको काउन्सिलिङ गर्नु पर्यो भने यहाँ दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, कुनै कर कापैन, यो स्वेच्छाले दिन चाहनुहुन्न भने केही छैन। तपाईँले सम्पर्क गर्नको लागि चाहिँ यदि कसैले चाह्यो भने चाहिँ सामाजिक सञ्जाल मार्फत वा अन्य कुनै के माध्यम छ तपाईँ हामीसँग सेयर गर्न सक्नुहुन्छ। हामीले जनकपुरमा क्लोथ ब्याङ्क नेपाल भन्ने संस्थाको तर्फबाट म आज संयोजक नै काम गरेर हामीले एउटा डाक्टरको एउटा टिम सुरु गरेका छौँ। हामीले विगत पहिलो गत वर्ष पनि हामीले फोन र निःशुल्क अक्सिजन सेवा यहाँ जनकपुरमा दिइराखेका छौँ। मलाई सम्पर्क गर्न चाहने व्यक्तिहरूलाई तपाईँको टिभीको मार्फतले मेरो फोन नम्बर सार्वजनिक गर्न म अनुमति दिँदछु र कसैले मलाई सम्पर्क गरेर सल्लाह लिन चाहनुहुन्छ भने मलाई सोझै मेरो फोन नम्बरमा 98 510 36 341 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद डाक्टर साहब समय र संवादको लागि। तपाईँहरूसँग हामी निरन्तर जोडिरहनेछौँ। तपाईँहरूसँगको चाहिँ यो अन्तर्क्रियालाई हामी यो लगभग यो कोरोना कालमा चाहिँ तपाईँहरूको माध्यमबाट आम दर्शक श्रोताहरूलाई थोरै भए पनि चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ ध्येय हो। हामीले अन्य केही सहयोग गर्न नसके पनि घरमा बसेर टेलिभिजन हेरिरहनुभएका दर्शकहरूका लागि चाहिँ के चाहिँ तपाईँहरूबाट चाहिँ एउटा एक किसिमको चाहिँ काउन्सिलिङ गर्न सकिन्छ टेलिभिजनको माध्यमबाट। यस कारणले हामीले एबिसी कोभिड हेल्पलाइन भन्ने कार्यक्रम सञ्चालन गरेका हौँ। आजको लागि सहभागी भइदिनु भयो, समय दिनुभयो, प्रविधिको माध्यमबाट हामीसँग संवाद गरिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद अनन्तजी। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर अजय कुमार मिश्र। उहाँ वरिष्ठ फिजिसियन हुनुहुन्थ्यो र मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ उहाँ, र उहाँले टेलिभिजनमा आफ्नो नम्बर पनि दिनुभएको छ। तपाईँहरूले उहाँको नम्बरमा यदि हामीलाई हेर्दै हुनुहुन्छ, अहिले हामीलाई सुन्नुभएको छ भने कुनै किसिमको फोन मार्फत तपाईँलाई चाहिँ सल्लाह सुझाव वा कुनै सहयोग चाहिएमा तपाईँ उहाँसँग सिधा सम्पर्क गर्न सक्नुहुनेछ। उहाँसँग तपाईँ फोनबाट पनि तपाईँको समस्याहरू राख्न सक्नुहुनेछ। उहाँले तपाईँलाई हरसम्भव सकेको सहयोग गर्न उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा माग्न अनुमति चाहन्छु यहाँहरूबाट। तर हाम्रो यो एबिसी कोभिड हेल्पलाइन निरन्तर हामी सञ्चालन गरिरहनेछौँ, सरकारवालाहरूलाई निम्ताइरहनेछौँ।